सन् 2003 मा नासा र युनिभर्सिटी अफ क्यान्सासका केही वैज्ञानिकहरूले यो परीक्षण गरे कि जब कुनै तारा विस्फोट हुन्छ तब 5.6 to 10 को पावर 19 वर्षसम्म गामा रेडिएसन छोडिरहन्छ। दुनियाँको दोस्रो ठूलो विलुप्त घटनाका लागि यस्तै विस्फोट जिम्मेवार छ। त्यसो त अर्डोभिसियन विलुप्तिको घटनामा पनि यस्तै कुनै ताराको महाविस्फोट हुँदा दुनियाँमा रहेका 65% जीव विलुप्त भएका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हालसालै नासाले दावी गरे अनुसार सन् 2022 बेटलजुस नामक ताराको यस्तै विस्फोट हुनेवाला छ। त्यसो भए के यसको मतलब हाम्रो अन्त्य धेरै नजिकै छ? यसैको बारेमा चर्चा गर्नेछौँ। त्यसो त नासाले दावी गरे अनुसार सन् 2022 विस्फोट हुँदै गरेको बेटलजुस तारा हामीभन्दा 550 प्रकाश वर्ष टाढा रहेको छ, जुन विस्फोट हामीले आउँदो वर्ष देख्नेछौँ। हुन त त्यो विस्फोट 5 शताब्दी पहिले नै भइसकेको थियो। अब हामीले आफूलाई बचाउन धेरै ढिलो भइसकेको छ। त्यसो भए अब हामी के गर्न सक्छौँ त? सन् 2003 नासा र युनिभर्सिटी अफ क्यान्सासका केही वैज्ञानिकहरूले वायुमण्डलीय मोडलका माध्यमबाट एउटा ताराबाट निस्कने गामा रेडिएसनले कसरी हाम्रो 50% भन्दा बढी ओजोन तह विनाश गर्न सक्छ भन्ने बारेमा प्रमाणित गरेर देखाएका थिए। त्यसो त चिक्सुलुब एस्टेरोइडको ठक्कर धरतीमा अहिलेसम्मकै दोस्रो ठूलो महाविलुप्तको घटना थियो, जसको कारण डाइनोसरको विनाश हुन पुग्यो, जुन कुनै यस्तै टाढाको तारा विस्फोट हुँदा भएको थियो। उनीहरूको खोजअनुसार 450 मिलियन वर्ष पहिले ओडोभिसियन युगको अन्त्यमा धेरै समुद्री जीव रहने गर्दथे, जो फोटोसिन्थेसिस प्लान्टन्स खाएर जीवित रहने गर्दथे। त्यति बेला एउटा तारा विस्फोट भयो र धेरै खतरनाक गामा रेडिएसन निस्कियो, जसका कारण सबैभन्दा पहिले पृथ्वीको आधा ओजोन तहको विनाश भयो। त्यसै कारण सतहमा रहने प्लान्टन्सले आफूलाई जल्नबाट रोक्न सकेनन्। त्यसपछि पुरै एक्वेटिक फुड चेनको विनाश हुन गयो र समुद्रका 85% जीव विलुप्त भए। नासाले हालसालै यो दावी गरेको छ कि सन् 2022 पनि यस्तै घटना हुनेवाला छ जस्तो ओडोभिसियन जीवका साथमा भएको थियो। झन्डै 5 शताब्दी अघि त्यस्तै ताराको विस्फोट भएको थियो र त्यसको असर अहिले हाम्रो पृथ्वीमा देखिँदैछ, जसको कारण हाम्रो विनाश पनि हुन सक्छ। अब तपाईँलाई लाग्न सक्छ यो त एक हावा कुरा हो। आखिर यसरी तारा विस्फोट हुँदा नासालाई कसरी थाहा हुन सक्छ अनि त्यसको असर ठिक यस्तै हुन्छ भन्ने कुरा कसरी अनुमान गर्न सकिन्छ त? हुन त तपाईँको यो प्रश्न पनि जायज हो, तर अहिलेको विज्ञान र प्रविधिसँगै नासाले यस्तो धेरै प्रयोग अनि परीक्षणहरू गरिसकेको छ, जुन जान्नका लागि सिमुलेटेड युनिभर्स प्रविधि मार्फत परीक्षण गरिन्छ, जहाँ मेसिन लर्निङ, हाई पर्फर्मेन्स कम्प्युटिङ प्रणाली र एस्ट्रोफिजिक्सका माध्यमले यस्ता विविध कुराहरूको जानकारी पाउन सकिन्छ। यो प्रविधिबाट हामी ताराको अन्त्यदेखि ब्रह्माण्डको जन्मसम्मका कुरा पत्ता लगाउन सक्छौँ। सम्भावना यो पनि छ कि भविष्यमा हामी डार्क इनर्जीदेखि डार्क म्याटरसम्म सबै रहस्य पनि समाधान गर्न सक्छौँ। अब तपाईँ भन्नुहोला कि डाटा विज्ञानको एस्ट्रोनोमीमा के सम्बन्ध छ त? सन् 2007 अक्सफोर्ड विश्वविद्यालयका एस्ट्रोफिजिसिस्ट वैज्ञानिक केभिन सबिन्सन्कीले 9 लाख ग्यालेक्सीको फोटो देखाएका थिए। उनलाई हेर्नु थियो कि कुन चाहिँ ग्यालेक्सी गोलाकार तरिकाले घुम्दैछ र कुन अण्डाकार घुम्दैछ। तपाईँलाई यो विश्वास नलाग्ला कि उनलाई त्यो फोटो अध्ययन गर्न 7 वर्ष लागेको थियो। त्यही डाटा आज कम्प्युटरले एक दिनमा क्यालकुलेट गर्न सक्छ। सबैभन्दा पहिले हामीलाई यो बुझ्नु जरुरी हुन्छ कि कुनै तारा किन विस्फोट हुन्छ र त्यो विस्फोट भएपछि के हुन्छ। त्यसो त तारा धेरै गरौँ वस्तु हो। त्यसको ग्राभिटी कुनै ग्रह वा चन्द्रमाको भन्दा धेरै गुणा ज्यादा हुन्छ, जसका कारण त्यसले आफ्नो वरपर रहेका वस्तुलाई आफ्नो भित्री केन्द्रतिर तान्ने गर्दछ। त्यसकारण त्यसभित्र न्युक्लियर फ्युजन रियाक्सन हुन्छ। यो रियाक्सनले यति ताप र शक्ति निर्माण गर्छ कि म्याटरको सबै पार्टिकल्स एक आपसमा टाढा जान्छन् र ग्राभिटी विरुद्ध प्रेसर निर्माण हुन थाल्छ। त्यसलाई सरल भाषामा भन्नुपर्दा ग्राभिटीले सबै कुरा भित्रतिर तान्दछ भने प्रेसर बाहिर धकेल्छ। यो प्रक्रिया दुवै शक्तिका बीच चलिरहन्छ र तारा स्थिर रहन्छ, जस्तो कि हाम्रो सूर्य स्थिर छ किनकि दुवै सोर्स बराबर छ। तर यस्तो प्रक्रिया तबसम्म हुन्छ जबसम्म ताराको इनर्जी धेरै मात्रामा समाप्त हुँदैन, किनकि त्यस पश्चात न्युक्लियर रियाक्सन बन्द हुन थाल्छ तर ग्राभिटीले तानिरहन्छ। त्यस अवस्थामा ग्राभिटीले जित्छ र ताराको सतहको म्याटर प्रकाशको गतिमा कोरबाट बाहिर निस्कन खोज्छ, तर सतहमा ठोकिएर फेरि भित्रै जान्छ। त्यसबाट यति धेरै इन्टेन्सन सक पैदा हुन्छ कि त्यो ताराको इनर्जी टाढा टाढासम्म फैलन्छ, जुन नजिकको वस्तुसँग ठोकिएमा त्यो वस्तुको विनाश निश्चित हुन्छ। यो पुरै घटनामा यति धेरै चम्किलो प्रकाश निस्कन्छ जस्तो कि कोही अन्तरिक्षको अँध्यारोमा बत्ती बालिरहेको छ।
यो यतिमै रोकिँदैन किनकि जब कुनै तारा विनाश हुन्छ त्यसको घनत्व अनुसार फरक फरक नतिजा निस्कने गर्दछ। उदाहरणका लागि जब हाम्रो सूर्य जत्रो तारा विस्फोट हुन्छ तब त्यसको थोरै शक्ति बाहिर निस्कन्छ। त्यसलाई साधारणतया नोभा विस्फोट भनिन्छ जसले अन्तरिक्षको अन्य वस्तुलाई खासै असर गर्दैन। बाँकी रहेको चम्किलो प्रकाश समयसँगै चिसो हुन्छ र आफ्नो शक्ति गुमाउँछ अनि अन्तरिक्षमा विलीन हुन्छ। त्यसलाई हामी व्हाइट ड्वार्फ भन्ने गर्छौँ। प्रकाश सकिएपछि ब्ल्याक ड्वार्फ बन्दछ तर हरेक तारा यस्तो शान्त तरिकाले मर्ने गर्दैनन्। कुनै सूर्यभन्दा 520 गुणा धेरै भारी हुने गर्दछन्। तिनीहरूको विस्फोट भने केही भिन्न हुने गर्दछ। यिनीहरूमा सुपरनोभा विस्फोट हुने गर्दछ। यस्तो विस्फोटको शक्ति यति धेरै हुन्छ कि त्यो तीव्र गतिमा घुम्न थाल्दछ। त्यसकारण ताराको लगभग सबै पदार्थ तथा शक्ति रेडिएसनका रूपमा दुवै ध्रुवबाट बाहिर निस्कन्छ र पछाडि जति बाँकी बस्छ त्यो 20-25 किलोमिटरको व्यास रहेको न्युट्रोनबाट कोर बन्दछ जसलाई हामी न्युट्रोन स्टार भन्दछौँ। त्यसबाट निस्कने रेडिएसन यति धेरै शक्तिशाली हुन्छ कि जुन 6000 प्रकाश वर्ष वरपरसम्म त्यसको बाटोमा आउने हरेक वस्तुलाई नष्ट गर्न सक्छ। जुन ताराको तौल सूर्यभन्दा 5-10 दर्जन गुणा धेरै हुन्छ त्यस्तो तारा जब विस्फोट हुन्छ त्यसलाई हाइपरनोभा विस्फोट भनिन्छ। यो विस्फोटको शक्ति यति धेरै हुन्छ कि ताराको पुरै पदार्थ तथा शक्ति बाहिर फ्याँकिन्छ। पछाडि बाँकी थोरै शक्ति रहन्छ जसलाई ब्ल्याक होल भनिन्छ। ब्ल्याक होल अझ धेरै खतरनाक हुन्छ। यो यति शक्तिशाली हुन्छ कि प्रकाश समेत यसको ग्राभिटीको अगाडि टिक्न सक्दैन। अब हामी एकपटक मूल विषयतर्फ फर्कौँ। त्यसो भए सन् 2022 ती तीन विस्फोटमध्ये हामी कुन चाहिँ विस्फोटलाई देख्दैछौँ र त्यसको असर हामीले कस्तो भोग्नेछौँ त? कहिलेकाहीँ सुपरनोभाले ग्राभिटीलाई जित्ने नभई प्रेसरले जित्ने पनि हुन्छ। तर यो धेरै कम मात्र हुने घटना हो। यो मात्र बाइनरी स्टार सिस्टममा हुने गर्दछ। यी सबै घुम्ने दुई ताराको बीचमा हुने गर्दछ। जब एउटा ताराले अर्को तारालाई बिस्तारै आफूमा समाहित गर्न थाल्दछ तब यी दुईको चाप यति धेरै हुन्छ कि ग्राभिटीले समेत त्यसलाई समातेर राख्न सक्दैन र विस्फोट हुन पुग्छ। त्यसबाट निस्केको पार्टिकल तीव्र गतिका साथ बाहिर फ्याँकिन्छ। हो, यस्तै एउटा सुपरनोभा विस्फोटन नासाले केही वर्ष अघि पत्ता लगाएको थियो जुन सन् 2022 हुनेवाला छ। यो हामीभन्दा 1800 प्रकाश वर्ष टाढा स्वान तारा नक्षत्रमा रहेको बाइनरी स्टार सिस्टममा हुनेछ। तर पछि पत्ता लाग्यो कि नासाका वैज्ञानिकले त्यसको क्यालकुलेसनमा केही गडबडी गरेका रहेछन्। मतलब जुन घटना कैयौँ वर्षपछि हुनेवाला छ, गल्तीले त्यो घटना 2022 हुन्छ भन्ने बताइयो। एउटा अर्को तारा छ जुन टाइम बम जसरी विस्फोट हुनेवाला छ, जुन हामीभन्दा 550 प्रकाश वर्ष टाढा ओरिबन तारा नक्षत्रमा रहेको छ। बेटलजुस नामक यो तारा हाम्रो सूर्यभन्दा करिब 3.5 बिलियन वर्ष पुरानो हो र यो हाम्रो आकाशीय पिण्ड सूर्यभन्दा 17 गुणा गरौँ र 11 चम्किलो तारा हो। यो तारामा एउटा कमजोरी रहेको छ। यो तारा जति भारी छ त्यति नै बढी त्यसमा ग्राभिटी रहेको छ। यसको अर्थ यो हो कि यस तारामा रहेको फ्युल त्यति नै छिटो सकिने सम्भावना हुन्छ। बेटलजुसको उमेर 8.5 बिलियन वर्ष भइसकेको छ र अब यो विस्फोटको संघारमा छ। सन् 2022 यस ताराको विस्फोट हुने सम्भावना धेरै छ। यो तारा सूर्यभन्दा 17 गुणा भारी छ। त्यसकारण हामी अनुमान लगाउन सक्छौँ कि त्यसको मृत्यु एउटा यस्तो सुपरनोभा विस्फोटको जस्तै हुनेछ जसबाट न्युट्रोन स्टार बन्नेछ। यस्तो न्युट्रोन स्टार 20-30 किलोमिटर ठुलो हुन्छ तर त्यसको मास हाम्रो सूर्यको भन्दा 1.5 गुणा धेरै हुनेछ। उदाहरणका लागि न्युट्रोन स्टारमा रहेको एक चम्चा म्याटरको भार 1.5 मिलियन टन जति गरौँ हुन्छ। अब तपाईँले यहीँबाट अनुमान लगाउनुहोस् कि सम्पूर्ण न्युट्रोन स्टारको भार कति होला। त्यसले छेउछाउका हरेक म्याटर आफूतिर तान्छ र प्रकाशको गतिमा बाहिर फाल्दछ। यसरी फ्याँकिएका वस्तु जुन हाम्रो पृथ्वीसम्म आइपुग्न सक्छ त्यति बेला एउटा मास एक्सटेन्सन हुन पुग्छ। गामा रेडिएसनले हाम्रो ओजोन तह पुरै विनाश गरेर पृथ्वीको वायुमण्डल पनि समाप्त पार्छ। यो रेडिएसन यति धेरै खतरनाक हुन्छ कि जसबाट हामीलाई बच्न निकै कठिन हुन्छ। त्यसो भए अब के हामी बच्ने कुनै उपाय छैन त? सन् 2019 नासा र युरोपियन एजेन्सीका वैज्ञानिकहरूले आफ्नो टेलिस्कोपको माध्यमबाट अवलोकन गर्दै थिए। तब उनीहरूले त्यसको प्रकाशमा केही मधुरोपना महसुस गरे। यस्तो तब देखिन्छ जब कुनै ताराको एक भाग लगभग छोपिएको हुन्छ। त्यो ताराको यस्तो घटनालाई वैज्ञानिकले असामान्य यस कारणले भने कि कुनै पनि ताराले एक वर्षमा यति धेरै प्रकाश गुमाउन सक्दैन वा मधुरो हुँदैन जति बेटलजुसमा भएको छ। त्यसपछि विश्वका सबै अन्तरिक्ष एजेन्सीका वैज्ञानिकहरूको टिमले एकसाथ त्यस विषयमा अनुसन्धान गरे।
अन्तत सन् 2020 हबल टेलिस्कोपको मद्दतले यो रहस्य अगाडि आयो कि त्यो ताराको आयु अझै हजारौं साल छ। सन् 2019 त्यसको प्रकाश यसकारण कम भएको थियो कि त्यो तारालाई विशाल धुलोको बादलले ढाकेको थियो। तर त्यो विशाल धुलोको बादल आयो कहाँबाट? त्यसबारे अझै अनुसन्धान भइरहेको छ, त्यसको रहस्य अझै खुलेको छैन। तर त्यसबाट एउटा कुरा के प्रष्ट भएको छ भने बेटलजुसको आयु सकिन अझ धेरै समय बाँकी छ। तर यदि यो सन् 2022 विस्फोट भए पनि यो तारा हामीभन्दा 550 प्रकाश वर्ष टाढा छ, अर्थात् त्यसबाट निस्कने गामा रेडिएसन हामी भएको ठाउँसम्म आइपुग्न कम्तीमा 5 शताब्दी लाग्छ। तबसम्म त्यसको रेडिएसन यति कमजोर भइसकेको हुन्छ कि त्यसले पृथ्वीको वायुमण्डललाई चिर्न सक्दैन। यस्तै घटना सन् 1604 भएको थियो, जब हामीभन्दा 20,000 प्रकाश वर्ष टाढा रहेको क्याप्लर नामक एउटा तारा सुपरनोभा विस्फोटमा परेको थियो। रिपोर्ट अनुसार त्यो घटना यति भयंकर थियो कि दिनमा पनि लगातार 3 हप्तासम्म त्यसको प्रकाश देख्न सकिन्थ्यो। केही मानिसको भनाइ त केसम्म थियो भने पृथ्वीबाट 2 सूर्य देखा पर्यो। अब हामी फेरि एकपटक तपाईँलाई पुनः स्पष्ट पारौँ कि जसरी सन् 2022 विश्व नै प्रलय हुने अवस्थामा ताराको विस्फोट हुने घटना विभिन्न सोसल मिडियामा आइरहेको थियो, त्यो एक अफवाह मात्र हो। किनकि सन् 2020 हब्बल टेलिस्कोपको मद्दतले यो रहस्यको पर्दाफाश गरिसकेको छ र अहिले नासाका वैज्ञानिकहरूले बताएका छन् कि त्यो ताराको आयु अझै हजारौँ वर्ष बाँकी रहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै, अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार।